नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। 14 महाधिवेशनको तयारीमा जुटेको काङ्ग्रेसमा सभापति शेरबहादुर देउवासँग संस्थापन इतर समूह असन्तुष्ट बनेको छ। संस्थापन इतरले महाधिवेशन तोकिएपछि पनि आचार संहिता विपरीत सभापति देउवा, विभाग गठन, आफू खुसी मापदण्ड विपरीतका क्रियाकलापमा क्रियाशील सदस्यता वितरणमा लागेको आरोप पनि लाग्न थालेको छ। र पार्टी कार्यालय सानेपामा त बिहिबार वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले छुट्टै पत्रकार सम्मेलन गरेर आफ्नो असन्तुष्टि समेत व्यक्त गर्नुभयो। महाधिवेशन नजिकिँदै जाँदा काङ्ग्रेसभित्र देखिएको विवादले पार्टीका नेता कार्यकर्ता यति बेला रुष्ट भनेका छन्। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर महत, यहाँलाई स्वागत छ। धन्यवाद, आराम हुनुहुन्छ? अब यो पार्टी अनुशासन कायम गर्नुपर्ने व्यक्तिमाथि नै अनुशासन भएन, उहाँले अनुशासन विपरीत काम गर्नुभयो, आचार संहिता विपरीत काम भयो भनेर अहिले प्रश्न उठेको छ, के भन्नुहुन्छ? अब यो अधिवेशन लाग्यो हो, हिजो उहाँले सभापति, हामीहरू पनि थियौँ त्यो ज्ञापन भनेर पछि सार्वजनिक पनि गर्नुभयो। मूलत त्यहाँ सौहार्दपूर्णै कुराकानी भएको थियो, यद्यपि उहाँले केही विषयवस्तुहरू उठाउनुभयो, पार्टी सभापतिले त्यसलाई सम्बोधन पनि गर्नुभयो, त्यस विषयलाई लिएर आफ्ना दृष्टिकोणहरू पनि राख्नुभयो। यो वास्तवमा आवश्यक थिएन, तर पनि अब यो अधिवेशन नजिकै नै छ र अर्को पक्षलाई या सभापतिजीलाई प्रश्न उठाएर त्यसबाट फाइदा हुन्छ भन्ने लागेको होला सायद उहाँहरूलाई। अब यतापट्टिबाट पनि अधिवेशनको नजिक आउँदै गर्दा देखिएका क्रियाकलाप भनियो भने यता देउवा पक्षबाट, संस्थापन पक्षबाट भएका क्रियाकलापलाई पनि अधिवेशन नजिक हुँदै भएका क्रियाकलाप भनियो। त्यसबारेमा भन्छु, जस्तो केही विषयवस्तुहरू जो उहाँहरूले उठाउनु भएको छ, जस्तो विभाग भनेको सभापतिजीले स्वविवेकमा बनाउन सक्ने व्यवस्था विधानमा छ, तर पनि उहाँले मैले आफैले निर्णय गर्न सक्ने भए पनि म पार्टीका सबै सिनियर नेताहरू सबैको भावना बुझेर नै विभागलाई पूर्णता दिन्छु भनेर लामो समयसम्म कुराकानी वरिष्ठ नेता लगायत अन्य नेताहरूसँग पनि उहाँले कुराकानी हो गर्नुभयो, नाउँ दिनुहोस् भन्नुभयो। तर पनि नाउँ नआइसकेपछि कुनै पनि सभापतिले आफ्नो कार्यकालमा जुन व्यवस्था छ, विधानमा भएको व्यवस्थालाई पूर्णता नदिकनै जाने भन्ने हुँदैन। यद्यपि उहिले हुनुपर्थ्यो, हामी सबैले भनेका थियौँ यसलाई पर्खिनु हुँदैन, उहाँहरूकोसँग सबैको सरसल्लाहले नाउँ लिन कोसिस गर्नुपर्छ, भएन भने तपाईँले गर्ने व्यवस्था छ, सबैलाई समेटेर गर्नुपर्छ भनेर हामीले सभापतिलाई नभनेका पनि होइनौँ। तैपनि उहाँलाई के लाग्यो भने सकेसम्म सबैलाई सहमत गराएर नै बनाउँछु, फेरि एकलौटी बनाउँछु त उहाँले भन्नै भएको थिएन। त्यो हुँदाखेरि चाहिँ यो लामो समय अनिर्णित बन्यो, त्यो हुनु हुँदैन थियो, त्यसमा दुई मत छैन, तर चाहिँ गर्नै हुँदैन भन्ने कुरो चाहिँ भएन। अब त्यहाँ सहयोग पनि नगर्ने, फेरि चाहिँ किन गरिस् भन्न मिलेन। अब यो त एउटा पक्षको, अर्कोतर्फ हेर्ने हो भने यो निर्वाचनमा असहयोग गरेको भनेर देउवा इतर समूह विशेष गरी नेताहरू जो देखिनु भयो उहाँहरूलाई कारवाही गरियो, यत्रो निर्वाचन सकिएको यति समय पछाडि अहिले यो महाधिवेशनको उन्मुखमा आएर चाहिँ किन यो कारवाही? होइन, यो जस्तो हाम्रो विधानले के व्यवस्था गरेका छ भने अनुशासन समिति बनाउने व्यवस्था गरेका छ, त्यो अनुशासन समिति पनि यसरी बनाइयो कि सर्वसम्मतिबाट निर्णय गर्नुपर्ने त्यो समितिले, जबकि त्यस्तो काहीँ पनि हुँदैन। अब सर्वोच्च अदालतमा पनि सर्वसम्मतिबाट निर्णय गर्नुपर्ने भन्ने व्यवस्था छैन, तर सर्वसम्मतिबाट निर्णय गर्नुपर्ने भनेर केन्द्रीय समितिबाट पारित गरियो। त्यो पनि के छ भने पार्टी सभापतिले वरिष्ठ नेता लगायतका सबै नेताहरूलाई चित्त बुझाउन, सन्तुष्ट पार्नको लागि यो गर्नुभयो, र त्यो कमिटीले जुन अधिकार दिएको छ त्यो कमिटीले फेरि सर्वसम्मतिबाटै त्यो निर्णय गर्यो। त्यसमा कतिपय अब योगदान गरेका नेताहरू
पनि पर्नु भएको छ नेपाली कांग्रेसको इतिहासमा योगदान गरेको नेताहरू पनि पर्नु भएको छ तर उहाँहरूको के निष्कर्ष निस्क्यो भने जो इभिडेन्स का आधारमा यो निष्कर्षमा पुग्यौं भन्ने उहाँहरूको सायद भनाई होला यद्यपि प्रत्यक्ष रूपमा सापट लिने हो नि अनुशासन समिति त विशेष गरी यो विपक्षीलाई तह लगाउने एउटा दण्ड बनाउने दण्ड मात्रै यसमा त सबै पक्षको त्यही भएर सर्वसम्मति किनभने सभापतिजीको चाहिँ त्यो बहुमत सदस्य भयो भने उहाँले एकलौटी गर्नु होला भनेर त्यहाँ चाहिँ सर्वसम्मतिबाट नै उमाकान्त चौधरीको पनि सहमत थियो त्यहाँ त सबै पाँचैजनाको सही छ नि त पाँचैजनाले सर्वसम्मतिबाट निर्णय गरेर त्यो निर्णय गर्नुभयो यद्यपि त्यो विषयमा यो हुनु पर्थ्यो हुनु पर्दैन थियो भने मेरो पनि व्यक्तिगत मत थियो होला उहाँहरूले योगदान गरे मान्छे हो अब यसो गरे भए हुन्थ्यो मेरो मत तर जुन अधिकार त्यो समितिलाई दिएको थियो त्यो समितिले अब सबै उसले तथ्य के लायो होला त्यसको आधार निष्कर्षमा पुग्यो त्यो विषय चाहिँ केन्द्रीय समितिले मात्रै कि चाहिँ पुनरावलोकन गर्न सक्छ त्यो विषय उहाँले केन्द्रीय समितिले प्रस्तुतै नगरिकन त्यसमा टिप्पणी गर्न सक्ने स्थितिमा हामी छैन अब यति लामो समयदेखि काङ्ग्रेसमा पसिना बगाएका व्यक्तिहरूलाई यति सजिलै कारवाही गरिँदाखेरि यसले के सन्देश दिन्छ अब होइन यस्तो हो अब पार्टीभित्र एउटा अनुशासनको दायरामा कायम गर्नुपर्छ भनेर अनुशासन समिति बनाइएको हो र त्यसलाई कार्यक्षेत्र पनि विधानले निर्धारित गरेको र यो पार्टीभित्र एउटा गम्भीर बहस पनि के भइरहेछ भने यो पार्टीमा जसले जे गरे पनि हुन्छ जे बोले पनि हुन्छ चुनावमा मत हाले पनि हुन्छ नहाले पनि हुन्छ फरक पर्दैन भन्ने कुरो पनि एउटा चाहिँ गम्भीर बहसको विषय बनेको छ त्यसकारण अब यो अनुशासनको कुनै पनि कारवाही चाहिँ अगाडि नै नबढ्ने कुराले पनि यो पार्टी यो जनअराजकतातर्फ जाने निश्चितै छ तर निश्चित व्यक्तिहरूको जसको विषयमा यहाँ चर्चा भइराखेको छ त्यो हुनु पर्थ्यो पर्दैन थियो भन्ने कुरा फेरि अनुशासन समितिले आफ्नो चाहिँ जे सूचना उजुरी र त्यसमा चाहिँ के आधार छ छैन भन्ने हिसाबले उहाँहरूले चाहिँ गर्नुभयो होला पहिल्यै हामीले चाहिँ यो तपाईँले गरे ठिक भयो या बेठिक भयो भन्न हामीले मिलेन जबसम्म उहाँहरूले त्यो कुराको यो कारणले चाहिँ हामीले गरेका हौँ भनेर केन्द्रीय समितिमा प्रस्तुत नगरेसम्म हामीले मैले एउटा पदाधिकारीको हैसियतले मेरो व्यक्तिगत रूपमा मलाई जे लागे त लागेको भए तापनि यसो गरे भए हुन्थ्यो अथवा नगरे भए हुन्थ्यो भन्ने कुरो चाहिँ मेरो चाहिँ व्यक्तिगत कुरा हुने भयो तर अब अनुशासन समितिलाई त्यो अधिकार दिएको छ त्यो समय वैधानिक अधिकार दिएको छ र उहाँहरूले अब केही आधारमा निर्णय गर्नु होला त्यो कुरो त होइन अन्य पार्टीबाट यति बेलै पार्टीमा प्रवेश गराइएका छ त्यो संयोग मात्रै हो त्यो अब भएका पुराना नेताहरूलाई चाहिँ यति बेला अनुशासनका नाममा कारवाही गरिएको छ यो संयोग मात्रै हो अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केही सुनिलजी लगायतका साथीहरू पहिल्यैदेखि आउने विषयमा छलफल भइराखेका थियो र अहिले आएर यो निर्णय भएको मात्रै एउटा संयोग मात्रै हो त्यसको कुनै तारतम्य छैन त्यो दुइटा यो जस्तो जस्तो किसिमको अहिले संयोग भयो नि यो संयोगले हेर्दाखेरि पार्टी तल्लो तहसम्म चाहिँ कस्तो किसिमको सन्देश गयो जस्तो लाग्छ यहाँलाई होइन यो के अरे उहाँलाई स्वागत गर्दै सम्पूर्ण नेताहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो होइन अब हामीले सबै पार्टीबाट जो चाहिँ नेपाली काङ्ग्रेसको विचार र आदर्शलाई मान्छु भनेर आउँछन् उनीहरूलाई स्वागत गर्ने हाम्रो पार्टीको नीति छ अब के उहाँहरूलाई जिम्मेवारी दिनुपर्छ पर्दैन कति दिनुपर्थ्यो पर्दैन थियो भन्ने कुरा चाहिँ बहसको विषय हुनसक्छ आफ्नो दृष्टिकोण हुनसक्छ तर पार्टीभित्र आउन चाहने र हाम्रो विचारलाई मानेर अगाडि बढ्न चाहनेलाई ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ कुनै दुई मत छैन अब हिजोको दिनमा हेर्ने भने 1400 हारारीमा उजुरी ठ्याक्कै भन्ने हो भने 1375 उजुरी परेका थिए भनेर भनिएको छ यसरी हेर्दा कारवाही गरिएको सङ्ख्या करिब करिब 279 कारवाही गरेको देखिन्छ त्यो पनि अधिकांश तल्लो तहका नेताहरू माथिल्लो त्यहाँ चाहिँ के छ भने एउटा हाम्रो चाहिँ विधान त एउटा स्पष्ट के व्यवस्था छ भने निर्देशिकामा पनि कि जसले प्रस्तावक समर्थक यो निर्वाचन को दौरानमा
आधिकारिक उम्मेदवार को खिलाफ में प्रस्तावक समर्थक बसेको छ त्यस्ता प्रस्तावक समर्थक स्वत पार्टी चाहिँ निष्कासित हुने निलंबित हुने व्यवस्था छ कति जना त्यसमा थिए उहाँहरुका त्यो आको छ त्यसको तथ्यांक त्यसको आधारमा धेरै जस्तो चाहिँ त्यस्तो संख्याहरु पनि छ र त्यो बाहेकका केही चाहिँ एकदम सघन किसिमको अनुशासन उल्लङ्घन गरेको लाई पनि त्यस्तो चाहिँ निर्णय गरेको छ यो विषयमा त तपाईले चाहिँ वास्तवमा यो अनुशासन समिति का संयोजक सदस्य कसैले ल्याएर चाहिँ बोलाउनु भएको भए उहाँले अझ स्पष्टसँग भन्न सक्नुहुन्थ्यो र यो त्यस विषयमा डिटेलमा मलाई थाहा हुने कुरा भएन अब अहिले पछिल्लो समय जुन किसिमले पार्टी भित्रको यो समस्या देखिरहेको छ अलिकति म यो व्यक्तिवादी कुरा हुन सक्ला म त्यसको लागि चाहिँ सुरुमै माफी पनि चाहन्छु यहाँसँग जस्तो पुष्करनाथ ओझालाई आगामी आदि महाधिवेशनमा रोक्नका लागि र आरजु देवाललाई अगाडि सार्नका लागि अहिले यो कारबाही गरियो भनिएको छ एकातर्फदेखि हिजोको दिनमा गोविन्द राज जोशी कहीँ न कहीँ देउवा पक्षबाटै प्रयोग भएका व्यक्ति आज कोइराला नजिक भएका कारणले उनलाई कारबाही गरिएको हो भनेर भनिएको छ नि यो दुईटै कुरामा म त्यो सत्यता देख्दिनँ अब यो शुद्ध रूपमा अनुशासन समितिले गरेको निर्णय हो र यद्यपि मैले सुरुमै भनिसकेँ व्यक्तिगत जो चाहिँ व्यक्तिहरू चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरूको हिजो नेपाली काङ्ग्रेसमा ठुलो योगदान थियो त्यसका आधारमा हरेक पार्टीका कार्यकर्ता नेताहरूको एउटा दृष्टिकोण हुनसक्छ कि यति योगदान गरेका साथीहरूलाई कुनै उल्लङ्घनै भएको रहेछ भने पनि त्यसलाई चाहिँ कारवाही नगरेका हुन्थ्यो अथवा त्यसलाई चाहिँ माफी गरेका भए हुन्थ्यो त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ आँखा चिम्लेको भए हुन्थ्यो भन्ने विविध खाले चाहिँ दृष्टिकोण छन् त्यो दृष्टिकोण हुनु चाहिँ अस्वाभाविक पनि होइन तर सायद अनुशासन समितिले शुद्ध रूपमा जुन चाहिँ कुनै पनि मुद्दा या कुनै पनि कम्प्लेन अदालतमा गयो भने उसले के गर्छ भने अब त्यो व्यक्तिको चाहिँ योगदान हिजो के थियो अथवा थिएन भन्ने भन्दा पनि जुन तथ्यको आधारमा जुन चाहिँ उसलाई चाहिँ दिएको अधिकार छ त्यो न्यायालयलाई दिएको अधिकार छ र एभिडेन्सहरू छ त्यसको आधारमा उसले चाहिँ निष्कर्षमा पुग्छ कसैलाई के लाग्न सक्छ भने यत्रो गरे मान्छेले सानो त्यहाँ चाहिँ उसले कमजोरी गर्यो भनेर न्यायालय र पार्टीको अनुशासनमा फरक होला नि हिजोको दिनमा योगदान पार्टीलाई त्यो भन्ने व्यवस्था छैन यो चाहिँ पार्टीको विधानमा पनि मूलत पार्टीलाई तात्कालिक अवस्थामा जुन विषयमा उजुरी आएको कुरा चाहिँ सत्य हो कि होइन त्यसका आधारमा त्यो तथ्यको आधारमा निर्णय गर्ने अधिकार अनुशासन समिति हिजोको दिनमा निर्वाचनको समयमा संस्थापन पक्षबाट चाहिँ यस्ता कमी कमजोरी भएका थिएनन् उजुरी परेका थिएनन् संस्थापन पक्षका नेताहरूलाई चाहिँ उजुरी परेको थिएन हिजोको दिनमा पनि परेको थियो कतिपय कारवाहीहरू पनि पहिला पनि हुने गर्थ्यो अब यो तहको नेताहरू चाहिँ परेको थिएन अब रामचन्द्र पौडेलकै भनाइलाई सापट्टि लिने हो भने उहाँले के भन्नु अनुशासन कारवाहीको नाटक मञ्चन गर्ने एउटा घृणित षड्यन्त्र हो भनेर उहाँ त्यो चाहिँ त म चाहिँ यही उसबाट पनि म स्पष्ट रूपमा भन्न चाहन्छु उहाँ नै अब म व्यक्ति लिने आवश्यकता छैन सबैलाई थाहा छ यो अमुक व्यक्तिलाई पार्टी सभापतिले अहिलेसम्म यो कारबाहीबाट किन रोकिरहनु भएको छ यो अनुशासन समितिलाई नै प्रभावित पार्न कोसिस गर्नु हो निर्णय उहिले हुनु पर्थ्यो तत्कालै निष्कासित हुनु पर्थ्यो भन्ने उहाँको दृष्टिकोण थियो अब अहिले आएर यो चाहिँ घृणित भन्न त मिलेन त्यसले मिलेन एउटा कुरा चाहिँ जस्तो अहिले जुन किसिमको गुट उपगुट काङ्ग्रेसभित्र देखिएको छ यसले एउटा लोकतान्त्रिक भनिने पार्टीभित्र चाहिँ यो लोकतान्त्रिक मूल्य मान्यता चाहिँ अब सङ्कटमा परेको हो त्यहाँ पनि खडेरी पर्दै गयो भन्न सक्छ होइन वास्तवमा नेपाली काङ्ग्रेस पार्टीभित्र त लोकतान्त्रिक अभ्यासको यति ज्यादा अभ्यास गरिएको छ विधानमा भएको बहुमतले गर्ने निर्णय गर्ने व्यवस्था पार्टी सभापतिले एकल निर्णय गर्न पाउने व्यवस्था विधानले दिएको व्यवस्था समेत पार्टी सभापतिले म त्यो प्रयोग गर्दिनँ सबैको सहमतिबाट मात्र निर्णय गर्छु अनुशासन समिति समेत सर्वसम्मति जुन त्यस्तो चाहिँ त्यो वास्तवमा केन्द्रीय सर्वसम्मतिले गर्नुपर्छ भनेर चाहिँ त्यो इन्फोर्स गर्नै सक्दैन
तैपनि त्यसमा पनि सबैलाई चित्त बुझाउने हिसाबले अनुशासन समितिलाई नि उहाँले कसरी बनाइदिनु हो भने सबै पक्षको मान्छे त्यहाँ राख्ने सबै पक्षको मान्छे राखेर सबैले चित्त बुझाएपछि मात्रै निर्णय हुने सर्वसम्मतिबाट मात्रै निर्णय हुने भन्ने पनि उहाँले गर्नुभयो. अब विभाग एकल उहाँले चाहिँ स्वविवेकमा निर्णय गर्नुपर्ने वर्षौँसम्म पर्खिनु बरु हामीले उहाँसँग हाम्रो चाहिँ के चाहिँ असन्तुष्टि के थियो भने पार्टी नेतृत्वले निर्णय लिनुपर्छ न्याय गर्नुहोस् उदार हुनुहोस् त्यसमा कुनै आपत्ति छैन तर चाहिँ अनिर्णयको बन्दी हुनुभयो भने त्यसले चाहिँ पार्टीलाई घाटा गर्छ. त्यस मानेमा जुन चाहिँ एउटा विभागहरूले चाहिँ आफू आफ्नो क्षेत्रमा काम गर्थे नेटवर्किङ विकसित गर्थे धेरै साथी र कार्यकर्ता शुभचिन्तक समर्थक जनताको बिचमा पुग्थे त्यो चाहिँ त्यसमा कमी कमजोरी देखियो भनेर चाहिँ पार्टी सभापतिलाई हामीले भन्न सक्छौँ र हामीले भनि पनि राखेका छौँ. तर उहाँले चाहिँ के छ भनेदेखि सबैको भावनालाई चाहिँ व्यवस्था गर्नुभयो आफू खुसी काम गर्न खोज्नुभयो जबरजस्ती गर्न खोज्नुभयो कैयौँ दिनसम्म मिटिङ भएर हरेक निर्णय त्यहाँ बहुमत उहाँसँग ओभरवेल्मिङ बहुमत केन्द्रीय समिति त्यहाँ हुँदाहुँदै पनि सबैको सहमति बिना म निर्णय गर्दिनँ अब म कसैलाई पनि असन्तुष्ट पार्न सक्दिनँ. रामचन्द्र पौडेलजी पनि सँगसँगै हामी चाहिँ जेल परेका साथी हो वरिष्ठ तबुसमा चाहिँ आफू पछि त्यहाँ उहाँलाई चाहिँ वरिष्ठतामा राखेका छु भनेर उहाँले त यो चाहिँ बढी बरु चाहिँ लोकतान्त्रिक हुन खोज्दाखेरि बढी सबैको सर्वसम्मति खोज्न खोज्दाखेरि कतिपय विषयवस्तु समयमा निर्णय गर्न नसकेर पार्टीलाई क्षति हुन सक्छ त्यो कुरो चाहिँ म भन्न चाहन्छु. अब यो त यहाँले भन्ने कुरा भयो तर होइन यो पङ्क्ति हेर्ने हो भने त एउटा ठुलो पङ्क्ति जो कोइराला त्यसपछि गएर रामचन्द्र पौडेल समूहहरूमा त असन्तुष्टि नै देखिनु होइन त्यही त मैले भने यी तमाम यी सबै बावजुद अब यो चाहिँ असन्तुष्टि किन प्रकट भइराखेको छ भने सन्तुष्ट छु भनेपछि त यो निर्वाचन अधिवेशनमा जुन गइँदैछ एउटा आधार बिल्डअप गर्नु पऱ्यो. त्यस अर्थमा मैले भने यो चाहिँ चुनाव लागेको होइन भने अब महामन्त्रीजी त्यही कमिटीमा हुनुहुन्छ अब उहाँले पनि भनिरहनु भएको छ सभापतिजीले चाहिँ गर्न सक्नु भएन के गर्न सक्नु भएन भनेर तर उहाँ स्वयं त्यहाँ बसेर कति के गर्नुभयो उहाँले आफ्नो चाहिँ जुन चाहिँ त्यो पद छ त्यो अनुसार कति उहाँ सक्रिय हुनुभयो भन्ने कुरा त सबैले देखेका छन् नि. त्यस कारण यी कुराहरू चाहिँ अधिवेशनमुखी कुराहरू हुन् अधिवेशनमुखी कुराहरूमा कतिपय अतिशक्तिपूर्ण कुराहरू पनि हुन्छन् बढाइ चढाइ पनि कुराहरू हुन्छन् त्यही सन्दर्भमा मैले लिएको छु. पार्टी सभापतिलाई मैले पदाधिकारी हुँ यद्यपि उहाँले नै के अरे पदाधिकारीमा चाहिँ उहाँले प्रस्ताव गरेर केन्द्रीय समितिले चाहिँ अनुमोदन गरेर बनाएको तर म यति भन्छु उहाँलाई चाहिँ यी तमाम कुराहरू समयमा जे विधान व्यवस्था छ अब सर्वसम्मतिको लागि नपर्खिकन भटाभट उहाँले गर्नु पर्थ्यो गर्नु भएन भन्ने कुरामा उहाँलाई हामी प्रश्न उठाउन सक्छौँ. मैले पनि अब आन्तरिक उसमा चाहिँ यो निर्णय चाहिँ समयमा नभएर कतिपय पार्टीलाई चाहिँ त्यति भएको छु भन्ने कुरा उठाएको छु तर यो भन्नु कि पार्टी सभापतिले अरू नेताहरूलाई चाहिँ व्यवस्था गर्नुभयो विधान मिचेर चाहिँ एकलौटी चाहिँ थोप्नुभयो वास्ता व्यस्ता नै गर्नु भएन कुरै कुरो सुन्नु भएन भन्ने कुरो चाहिँ होइन. अब महाधिवेशनलाई आफ्नो पक्षमा पार्नका लागि देउवा तल्लो तहसम्म हेर्ने भने क्रियाशील सदस्यमा समेत आफ्नो पक्षलाई बढी दिने क्रियाशील सदस्य स्पष्ट हाम्रो केन्द्रीय समितिले पारित गरेका छ जो चाहिँ नवीकरण गर्न चाहन्छन् त्यो सम्पूर्ण अधिकार कसलाई दिएको छ वार्डलाई. अहिले चाहिँ पार्टी केन्द्रले जिल्लालाई सुम्पियो जिल्लाले चाहिँ पोस्टम्यान जसरी क्षेत्रीय समितिलाई सुम्पिन्छ क्षेत्रीय समितिले वार्डलाई सुम्पिन्छ वार्डले चाहिँ को चाहिँ सक्रिय छैन भन्ने आधारमा उहाँले निर्णय गर्नुहुन्छ. त्यहाँ चाहिँ शेरबहादुर देउबाले चाहिँ इम्पोज गर्ने कुनै ठाउँै छैन त्यो चाहिँ वार्डमा जो जो छन् उनीहरूले नै त्यहाँ चाहिँ अब भेदभाव गरे भने आफू चाहिँ जित्नको लागि अनुकूलता प्रतिकूलताको आधारमा निर्णय गरे भने त्यो देखिएला. त्यसको चाहिँ फेरि चाहिँ केन्द्रीय एउटा चाहिँ छानबिन समिति बनाउने व्यवस्था छ फेरि चाहिँ पार्टी सभापतिले सबैको सहमतिले त्यो बनाउनुहुन्छ कुनै एकलौटी बनाउनुहुन्न. त्यहाँ उजुर आयो यहाँ त हामीलाई भेदभाव गर्यो वार्ड समितिले भन्यो भने
त्यो कुराहरू आउँछ त्यसलाई छानबिन समितिले टुङ्ग्याउने हो, त्यसमा चाहिँ पार्टी सभापतिले त्यहाँ चाहिँ इम्पोज गर्ने या चाहिँ आफू खुसी गर्ने कुनै ठाउँै छैन। त्यस्तै गरेर अब यो नयाँ सदस्यता 50% थप्न पाउने भनेको छ, अझ बढी दिउँ भन्ने थियो वरिष्ठ नेता लगायतकै नेताहरूले, होइन 50%भन्दा बढी दिनु हुँदैन भन्ने भयो, 50% मात्रै थप्न पाउने व्यवस्था छ, जहाँ समावेशी महिला आदि इत्यादि 33% पुर्याउनु पर्ने व्यवस्था छ, पुगेन भने चाहिँ त्यसमा मात्रै बढाउन सक्ने व्यवस्था छ। कतिपय स्थानीय तहमा धेरै कार्यकर्ता छ, हामीलाई पुगेन भने बरु चाहिँ गुनासो छ। त्यसकारण हरेक निर्णय चाहिँ सबैको सहमतिबाट र फेरि अधिकार स्थानीय तहलाई दिएको अवस्थामा शेरबहादुर देउवाले सभापतिजीले चाहिँ आफू खुसी दिन टाउन कुनै ठाउँै छैन, उहाँको पुरै हात बाँधिया छ भनेदेखि त्यो विषयलाई लिएर उहाँलाई आरोप लगाउने ठाउँ छैन। अब यो भातृ सङ्गठनहरू अहिले उहाँसँग प्रतिस्पर्धा गर्छु भन्ने जुन नेताहरू हुनुहुन्छ, भोलि अब पार्टी सभापति आफै लड्नुहुन्छ, औपचारिक उहाँले भन्नुभएको छैन, उहाँ लड्नु भएन भने हामी पनि तमाम चाहिँ दोस्रो के अरे जेनेरेसनको धेरै नेता छौँ, को को लडौँला नलडौँला त्यो बेला चाहिँ त्यसै बेला निर्णय गरौँला, तर उहाँभन्दा अझ म बढी काम गर्छु, अझ पार्टीमा राम्रो गर्छु भन्ने आधार बाहेक उहाँले चाहिँ यो अप्रजातन्त्री गर्नुभयो, जबरजस्ती गर्नुभयो भन्ने चाहिँ कुनै ठाउँ छैन। तपाईँले टिकट दिँदा समेत उहाँले सबैलाई सन्तुष्ट गर्नको लागि त्यो कमिटीलाई सबैको माग अनुसार अझ त्यो ठुलो बनाएर चाहिँ सबैलाई राखेर गर्नुभयो भनेपछि यति यति लामो समयसम्म भातृ सङ्गठनहरूको अधिवेशन हुन नसक्नु, अब अहिले यो अधिवेशन नगरिकन महाधिवेशन प्रतिनिधिमा ल्याउन लाग्यो भनेर आपत्ति पनि जनाइरहनु भएको छ, विशेष गरी पौडेल पक्षबाट यो कुरा आइरहेको छ, यति लामो समयसम्म भातृ सङ्गठनको हेर्नुहोस् है, भातृ सङ्गठन कुरामा पनि के छ भने जस्तो पार्टी सभापति आउने बित्तिकै उहाँले धेरै भातृ सङ्गठनको वर्षौँदेखि भएको थिएन, तरुण दल महिला सङ्घ के अरे नेभी सङ्घ उहाँले गराउनु भयो, गराइसकेपछि नेभी सङ्घको पनि 2 वर्षको अवधि सकिएपछि सकिन्छ भन्ने चाहिँ एउटा प्रावधान राख्यो फेरि पनि होस् भनेर, त्यो हुन नसकेपछि अर्को कमिटी, त्यो कमिटी पनि उहाँले फेरि अब आफ्नो चाहिँ उहाँको चाहिँ जति त्यहाँ नेभी सङ्घमा उहाँले आफ्नो राख्न सक्नुहुन्थ्यो, कम राखेर सबै नेताहरूलाई चित्त बुझाएर उहाँले चाहिँ सिफारिस गरेका मान्छेहरू चाहिँ सबै राखेर गर्नुभयो, तरुण दलमा त्यही गर्नुभयो, यो बढाउने कुरामा पनि होइन हामीलाई यति नै भाग चाहिन्छ भन्ने चाहिँ कुराले चाहिँ त्यो अड्केको, त्यसकारण यसमा पार्टी सभापतिलाई मात्रै दोष दिएर उहाँले मात्रै यो चाहिँ सबै चाहिँ अधिवेशन गर्न चाहिँ अड्काउनु हो भन्न काहीँ पनि कुनै तथ्यको आधारमा कुनै पनि नेताले भन्न सक्ने अवस्था छैन। यस यदि यो दोष हो भने समग्र सबै नेताको दोष हो, यस मानेमा कि सबैले चाहिँ के छ भनेदेखि त्यो भागवण्डाका कुराहरू मलाई यति हिस्सा चाहिन्छ भन्ने कुराहरूले चाहिँ त्यो डिले भएको छ कि सबैले यसलाई स्वीकार गर्नु पऱ्यो, हामी सबै यसमा चाहिँ जिम्मेदार थियौँ, त्यस कारण चाहिँ नेभी सङ्घ जसरी रफ्तारमा अगाडि बढ्नु पर्थ्यो त्यो बढेन, या तरुण दल अरू सङ्गठन बढेन भन्ने कुरा कि सबैले स्वीकार गर्नु पऱ्यो। अब तर चाहिँ के छ भने आफू त्यसो सहभागी हुने, आफूले पनि त्यो चाहिँ ढिलाइ गर्नलाई प्रशस्त योगदान गर्ने होइन भने हामी मान्दैनौँ, हाम्रो अनुकूल भएर मान्दैनौँ भन्ने, अनि फेरि चाहिँ दोष चाहिँ पार्टी सभापतिलाई मात्रै दिन चाहिँ मिल्ने अवस्था छैन। अब यहाँले पार्टी सभापतिको जसरी पक्ष पोषण गरिरहनु भएको छ, मैले यो कुनै पक्षपट्टि, यो चाहिँ तथ्यले बोल्छ, यसमा कुनै मैले त के भन्यो भने पार्टी सभापतिजीलाई बरु हामी यो भन्न सक्छौँ, उहाँले यो सबैलाई 100% सन्तुष्ट गर्छु भन्ने जुन चाहिँ उहाँले दृष्टिकोण राख्नुभयो त्यो गर्दाखेरि धेरै कुराहरू चाहिँ समयमा सम्पन्न हुन सकेन, त्यस अर्थमा बरु चाहिँ सभापतिजीलाई चाहिँ हामी प्रश्न उठाउन सक्छौँ भन्न बरु सकिएला, होइन उहाँले एकलौटी गर्नुभयो, सबै थोप्नुभयो, हाम्रा कुरा कुनै सुन्नु भएन, केही काम गर्नु भएन, त्यसमा बरु अरू नेताहरूले जसरी चाहिँ आफ्नो यो हुनैपर्छ, यो नगरी हुन्न, उहाँ जायज होस् नाजायज होस् त्यो चाहिँ उहाँहरूको चाहिँ प्रभावभन्दा ज्यादा होस् कम होस् त्यसका बावजुद पनि जसरी चाहिँ त्यो अवरोधहरू चाहिँ आए, अब त्यो कुरालाई त उहाँहरू त्यो कुराबाट त भाग्नु सक्नुहुन्न। अहिले हेर्ने हो भने नेकपाभित्रको आफ्नै किसिमको विवादमा फँसेको छ, काङ्ग्रेस आफ्नै विवादमा छ, र नेकपाभित्रको विवादलाई हेर्ने हो भने सरकारले प्रधानमन्त्रीले यो काम गर्नु भएन त्यो काम गर्नु भएन र पार्टीभित्रकै प्रतिपक्षहरूले चाहिँ आरोप लगाइरहँदा प्रतिपक्ष दलमा बसेको नेपाली काङ्ग्रेसले सरकारले गरेका
कामलाई राम्रो नराम्रो भनेर अहिलेसम्म तथ्यगत तरिकाले भन्न नसकेको अवस्था पनि देखिन्छ र कहीँ कतै त प्रधानमन्त्री र पार्टी सभापतिको एकअर्कामा मिलेमतो हो कि भन्ने कुरा पनि बाहिर आइरहन्छन्। यसरी हेर्दा अहिलेको नेपाली काङ्ग्रेसका सभापतिले पार्टी राम्रोसँगले सञ्चालन गर्नुभएको छ भनेर भन्न सक्ने आधारहरू छ? लाग्छ यो देशमा अहिले कोरोना छ भन्ने कुरा प्रतिपक्ष दलका नेता देशका सरकारलाई थाहा छ। हेर्नुहोस्, कोरोनाको बारेमा मेरै संयोजकत्वमा कमिटी बनाएको छ, हामीले लगातार यो सरकार नपुगेको ठाउँमा हामी पुगेका छौँ। यही टेकु हस्पिटलमा हामी जाँदाखेरि यो चाहिँ त्यहाँ फाटक उतापट्टि छ, त्यो के अरे चाहिँ स्वास्थ्य विभागको, त्यहाँबाट पनि कोही चाहिँ त्यहाँका सिनियर अफिसियल यहाँ पस्या छैन। मन्त्री सचिवको त कुरै छोडु, तपाईँहरू तहको मान्छे पहिलोपटक यहाँ आएको, त्यहाँ चाहिँ यत्रो लाइन थियो, 500-600 लाइन चाहिँ एफएनसिसिआई छेउसम्मको लाइन थियो कि त्यो स्वाब परीक्षण गर्नेहरूको। भनेपछि हामीले हरेक तहमा चाहिँ अन्तर्क्रिया पनि गरेका छौँ, सरकारको पटक पटक ध्यान आकर्षण गरेका छौँ, प्रधानमन्त्रीलाई ज्ञापन दिएका छौँ, मन्त्रीहरूलाई दिएका छौँ, बाहिर सार्वजनिक गरेका छौँ, आफ्नो दृष्टिकोण संसदमा बोलेका छौँ। त्यस कारण विपक्षीले बोल्दै बोलेका छैन, गर्दै गरेका छैन भन्ने कुरो चाहिँ होइन। हामी चाहिँ संसदीय पार्टी हो, हामी हरेक विषयमा तोडफोड गर्ने, माइक भाँच्ने हाम्रो त संस्कार होइन। नेपाली जनताले त्यही देख्दै आएका, यो चाहिँ द्वन्द्वकालदेखि त्यसपछिका अवधि एमाले गरेको पनि देख्दै आएका हुनाले काङ्ग्रेसले त खोइ त्यो विपक्षी जस्तो भूमिकै खेलेन, तोडफोड पनि गरेन, माइक पनि भाँचेन भन्ने कुरो हुनसक्छ। किनभने दिमागमा त्यही परेको छ, विपक्षी भने त त्यस्तो पो हुनुपर्छ, मारकाट गर्ने, तोडफोड गर्ने। अब यत्रो द्वन्द्वकालमा यत्रो मान्छे चाहिँ मारिए, त्यो पो हो विपक्षी भन्ने हो भने त्यस्तो विपक्षी होइनौँ। तर चाहिँ के छ भने हामीले आफ्ना कुराहरूलाई चाहिँ निर्वाह ढङ्गहरूले राखेका छौँ। यद्यपि यो चाहिँ यो बन्द लकडाउनको कारणले कतिपय कुरा हामी सडकमै आएर चाहिँ त्यो सशस्त्र ढङ्गबाट चाहिँ गर्ने अवस्था रहेन होला, गरेका छ। तर यो भन्न सकिन्छ अझ सशस्त्र ढङ्गबाट आउनु पऱ्यो। सरकार जसरी बदमासी गर्दैछ, दुरुपयोग गर्दैछ, भ्रष्टाचार गर्दैछ, जनताका पिर मर्कालाई पुरै व्यवस्था गरेर चाहिँ चल्दैछ, एउटा अर्कै दुनियाँमा छौँ भने जसरी चल्दैछ, त्यसको खिलाफमा पार्टी अझ सशक्त ढङ्गबाट आउनुपर्छ भन्ने कुरामा चाहिँ दम छ। त्यसलाई हामी सम्मान गर्छौँ र आगामी दिनमा त्यो अझ आउने हामी कोसिस गर्छौँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसभित्र देखिएको पछिल्लो विवादकै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।